नमस्कार दर्पण दैनिक हेरिरहनु भएका तपाई सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। आजको एपिसोडमा हामी एक त्यस्त व्यक्तिसँग कुराकानी गर्ने जमल गरिरहेको छौँ जो हुनुहुन्छ रकम रोकडा लोकगायक हुनुहुन्छ। उहाँसँगको भलाकुसारीमा तपाईँहरूलाई स्वागत गर्दै अगाडि बढ्दैछौँ। आराम हुनुहुन्छ? आराम छु सर। अनि पछिल्लो समयमा व्यस्तता हुनुहुन्छ? व्यस्तता भन्दा नि बेसी त छैन, अलिअलि छु भनौँ न। गीत सङ्गीत गरिरहेको छु, हजुरहरूको माया नि पाइरहेको छु। हिजो अस्ति नै सुटिङ भयो, एक दुई दिनमा गीत आउने कुरो नि भइरहेको छ, ठिक ठिकै छ भनौँ। चाँडै नै दर्शकहरूमा चाँडै गीत पाउनुहुनेछ हाम्रो दर्शकहरूले। दुईवटा गीत मैले गरेको छु, एउटा चाहिँ अलिक फ्युजन टाइपमा डिजे दारू पार्टी गरेको छु, अनि अर्को चाहिँ हाम्रो सुदूरपश्चिममा रुचाउने खालको र मम्मी बुबा यहाँ हजुरआमा हजुरबाले रुचाउने खालको डिजे देउडा नै गरेको छु, त्यो नै आउँदैछ। दुईवटा गीत आउँदैछ, दुईवटा गीत सँगसँगै आउँदैछ। सँगसँगै फेरि अलिक बुढाबुढीलाई पनि हुने र पन्नेरीलाई नै नचाउने, बुढाहरूलाई नै नचाउने टाइपको दुबईले अबको दुई तिन दिनभित्रै आउँछ होला। एकचोटि यो दारू पार्टी पनि ल, दारू पार्टी चाहिँ म गाउँछु। ओके हुन्छ। यसको एरेन्ज चाहिँ मैले दुई तिन महिनाभित्रै गरेको छु, अलि राम्रो बनेको छ, अलि फ्युजन टाइप युज गरेको छु। डान्स बारमा चल्ने टाइपको गीत छ, त्यो चाहिँ म गाउन सक्छु। ल, डोटेलीको छोरो हुँ म, मुम्बईतिर घर छ घर छ, दायाँ बायाँ नगरिदिनु तिम्रो मात्र भर छ, भनोबारमेन्ट केला सर्ट नमक निम्बु हाली, भनोबारमेन्ट केला सर्ट नमक निम्बु हाली, अरे झ्या भएर नाच्न मन छ तिमीसँग काली, अरे झ्या भएर नाच्न मन छ तिमीसँग काली काली। यो नै मेरो नयाँ गीत हो, डिजी गीत हो, अब आउने नयाँ अपकमिङ सङ भनौँ न। यसै दर्शकहरूले युट्युब च्यानलमा मार्फत यस चाँडै नै चाँडै गणेश जीसी युट्युब च्यानलबाट चाँडै नै हजुरले पाउने हुनेछ। क्षेत्रमा लानुभएको कति भयो? म धेरै त भएन होला, जति एक साल जति हुन आँट्यो त्यही हो। धेरै गीत मैले गर्नु चाहिँ चार पाँचवटा गरेको छु, तर युट्युबमा चाहिँ मेरो एउटा गीत छ भनौँ, दारू बर्थडे पार्टी गीत चाहिँ मैले युट्युबमा हाल्नु चाहिँ हालेको छु, बाँकी अडियो चाहिँ मेरो दुई तिनवटा गीतको भइसकेको छ, अब आउने क्रममा छ भनौँ न। तिन चारवटामा गर्नुभयो, एक वर्षको दौरानमा हुनुहुन्छ यस, नयाँ नै हो भनौँ न। सङ्गीत सिकिरहनु भएको छ अथवा सिकेर आउनुभयो? सिकेर चाहिँ आएको छैन, म सङ्गीत सिकिरहेको छु भनौँ न। हाम्रो अग्रज दाईहरूले गीत गाएको सुनेर अथवा उनको गीतहरू गुनगुनाएर अलिक गीत गाउने मन नै लाग्यो, त्यही हो। जस यो क्षेत्रमा तपाईँको कस्तो खालको अनुभव हुँदो रहेछ, एक वर्षको अनुभव तपाईँको? यसो बुझ्दाखेरि त गीत गाएँ भने त गीत गाएर म आफ्नो पेट पाल्न सक्छु या आफ्नो फ्यामिली पाल्न सक्छु भन्ने त कसैलाई पनि छैन र कसैले सोचेको पनि हुन्न, होइन। ठिक ठिकै छ, अलि आफ्नो नामको लोगो बनाउने प्रयास ठिक ठिकै नै छ भनौँ। अब गीत गाएर म सबै कुरा गर्छु, सबैतिर हुन्छ, मेरो यो हुन्छ ऊ हुन्छ भन्न चाहिँ सक्दैन, ठिक ठिकै छ भनौँ न। अलिअलि टाइम पास नै भइरहेको छ। कमाइको पछाडि भन्दा नामको अगाडि चाहिँ नाम जोड्नुपर्छ, नाम चाहिँ जोड्नुपर्छ। कमाइ चाहिँ यो क्षेत्रमा अब धेरै जन, म जस्तो त घर घरमा एउटा निस्केको नै हुन्छ, अब कमाउँछु म आफ्नो पेट पाल्छु या फ्यामिलीको पेट पाल्छु भन्ने आज त कुनै नै होइन। मलाई इन्ट्रेस्ट जागेको र अलि रहर लागेको आफ्नो अग्रज दाईहरूको गीत सुनेर मैले अलिअलि गुनगुनाएको हो, त्यति गीत गाएर नै सबैतिर गर्छु भन्ने खास चाहिँ केही होइन। अलिअलि टाइम पास हो भनौँ न, आफ्नो लोगोको लागि मात्र, जहाँसम्म यसो सोच्दा त ठिक ठिकै छ भन्नु। अब गीत पनि त त्यति धेरै गएको छैन, दर्शकहरूको माया पनि जति गीत पनि त गएको छैन, एउटा गीत मात्र युट्युबमा आएको छ होइन। अब आउँदैछ, अबको दुई तिन दिनभित्रमा आउँदैछ, त्यहाँदेखि गीत आयो भने त अटोमेटिक म माया पाइ नै हाल्छु नि। राम्रो लिरिक्स ल, राम्रो कम्पोज र राम्रो गीत बनायो भने त माया पाइ नै हाल्छ, अब आउने जारीमा छ र माया पनि पाइहाल्छु। आज हामी लोकगायक रकम रोकडासँग कुराकानी गरिरहेका छौँ। यस सङ्गीतमा उहाँ अगाडि बढिरहनु भएको छ, एउटा तपाईँको फेरि अर्को एउटा गीत ल, मैले करिब 8-9 महिना अगाडि रिलिज गरेको मेरो नामको र मेरै बर्थडेको दिन मैले रिलिज गरेको मेरो बर्थडे पार्टी सङ छ, राम्रो भ्युज नै गएको छ, ठिक ठिकै छ भनौँ न। त्यो गीत म एउटा गुनगुनाउन चाहन्छु ल। रकम दाईको बर्थडे रहेछ जाउँला काली बारमा, बारमा तिमी आउनु स्कुटीमा, म आउँला नि कारमा, लगाएको छोटो कपडा देखिएछ पुरा पुरा, 1 2 3 गो, ओटमालाको रातो लाली हातमालाको चुरा, ओटमालाको रातो लाली हातमालाको चुरा, यही नै हो। दर्शकहरू गइसकेको छ,
राम्रै माया पाउनु भयो अ ठीक ठीकै छ भनौँ न हामी अन्तिम अन्तिममा पनि छौँ यस केही कुराहरू यहाँले भन्नुपर्ने कुराहरू दर्शकहरू माझमा मैले खासै मलाई देउडा गीत त आउँदैन होइन मैले अलि प्रयास मात्र गरेको हो खासै त आउँदैन अलि गुनगुनाइदिन्छु मेरो अब नयाँ आउने गीत एक दुई दिनभित्रै आउँछ होला हिजो अस्ति सुटिङ सकेको छ त्यो गीत म गाउँछु ल रेटैर यो माखो दुधका कटौरा मुनि रेटैर यो माखो अर्खा कि जोइ आँखो आफ्नी जोइ कलडा जसी अर्खा कि जोइ आँखो अर्खा कि जोइ आँखो आफ्नी जोइ कलडा जसी अर्खा कि जोइ आँखो यही नै हो मेरो नयाँ गीत अबको दुई तिन दिनभित्रै आउँछ होला कलडा भनेको चाहिँ हाम्रो के भन्छ उता सुदूरपश्चिमी भाषामा चाहिँ भैँसीको छोरी जस अब कलडा भनेको भैँसीको ऊ पारी भने जस्तो होइन ठिक छ धेरै धन्यवाद छ यहाँले आफ्नो प्रस्तुति राखिदिनु भयो हजुर धन्यवाद समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद